from the creative to passion, from being simple to special. Individuals who created opportunities, individuals who believed in choices, exploring their journey, learning their process, honoring their success, celebrating their achievements. A Facebook Live session to revive the best moments of their life. Okay, ladies and gentlemen, welcome to Speak to Me र Speak to Me को यो नयाँ अध्याय हामी कोर्न गइरहेका छौँ र सदा चाहिँ एकजना विशेष व्यक्तित्वलाई हामी प्रस्तुत गर्न गइरहेका छौँ। अहिले पनि फेसन र मोडलिङ भन्दा अलिकति फरक विधासँग आबद्ध व्यक्तित्वलाई म स्पिक टु मी को यो सेसनमा प्रस्तुत गर्दैछु। सङ्गीत विधा उहाँको मुख्य विधा, तथापि उहाँ नाटक विधामा पनि उत्तिकै प्रशिक्षित हुनुहुन्छ र अहिले भने बढी सङ्गीत विधामा सक्रिय हुनुहुन्छ। आजभन्दा लगभग 1 वर्ष अगाडि केही समय, 1 वर्षभन्दा अलि बढी समयमा उहाँले नेपालको नाम इतिहासमा कोर्न सफल हुनुभयो रेकर्ड राखेर। वर्ल्ड बुक अफ रेकर्ड्स लन्डन युके को वर्ल्ड बुक अफ रेकर्ड्समा वर्ल्ड्स फर्स्ट फिमेल स्ट्यान्डिङ सितार पर्फर्मर यो विधाको रेकर्ड राख्न उहाँले सफल हुनुभएको थियो र त्यो सफलता सँगसँगै उहाँको त्यो मेहनत, उहाँको त्यो उपलब्धिको रिकग्निसन संस्थागत भएको हामी पाउँछौँ र आज तिनै व्यक्तित्वलाई हामी यो प्रस्तुतिमा समेट्दैछौँ। हामीसँग हुनुहुन्छ सीता मैया राचल। सीताजी, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद छ तपाईलाई। के गर्दै हुनुहुन्छ आजभोलि? खासै केही गरिरहेको छैन, अफिस जाँदै आउँदै यस्तै अलिअलि रियाज गर्छु, त्यति हो। झनै हामी 9-10 महिना अलिकति विश्रामको समयमा बस्न बाध्य भयौँ, तर सर्जकहरूको लागि चाहिँ एकदमै अवसरको समय भन्छौँ, विशेष गरेर सृजना गर्ने व्यक्तित्वहरूको लागि, र तपाईँ पनि सङ्गीत सृजना गर्ने व्यक्ति। सो यतातिर कति तपाईँलाई अवसर प्राप्त भयो नयाँ सङ्गीत सृजना गर्ने? नयाँ सङ्गीत भन्दा पनि अब कामले एकदमै धेरै पेलिएको अवस्थामा केही विश्रामको समय पाएँ र आफ्नो फ्यामिलीसँग बस्ने समय पाएँ जस्तो मलाई महसुस भयो। अलिअलि नयाँ म्युजिकहरू पनि प्रयास गरिरहेकी छु। विशेष त मेडिटेसन गरेर रिल्याक्स गरेँ भनौँ न। सङ्गीत विधामा पहिलादेखि नै रुचि थियो या यो कहीँ कतै बिचमा आएर यसतर्फ तपाईँको आकर्षण बढेको? यो सानैदेखिको रुचि थियो या अलिकति पछि आएर, जस्तो हामीले स्कुल सकेपछि, स्कुलको एउटा पढाइ सकेपछि अनि बल्ल जीवनको लक्ष्यहरू खोज्नुतिर लाग्छौँ, त्यतातिरको समयमा हो या स्कुलदेखि नै? होइन, म त बचपनदेखि नै, सानो बेलादेखि नै मलाई म्युजिकमा इन्ट्रेस्ट थियो र हार्मोनियम भन्दा पनि सानो थिएँ जुन बेला म म्युजिक सिक्न चाहेको थिएँ। हार्मोनियम भन्दा सानो थिएँ र अलिकति म्युजिक सिकिसकेपछि जब म भजन गाउन हिँड्थेँ, बच्चै बेलामा भनौँ न, अनुप जलोटाकी छोरी आयो भनेर पनि मलाई सम्बोधन गर्थ्यो लोकल लेभलमा, जहाँनिर गाउन बजाउन जान्थेँ। त्यस्तो थियो भने मलाई बच्चा बेलादेखि नै त्यति बेला रेडियो नेपाल मात्रै थियो एउटा सञ्चार माध्यम, रेडियो नेपालको गायिका बन्न पाओस् भन्ने मलाई त्यस्तो ठुलो चाहना थियो र बचपनमा त्यो पुरा पनि भयो। अनि 8 कक्षामा पढेको बेला त अब भनौँ न, स्कुलै छोडेर पनि कन्सर्ट गर्न, प्रोग्राम गर्न हिँडिन्थ्यो। त्यस्तै थियो, बच्चा बेलादेखि नै मेरो इन्ट्रेस्ट यसमा। सितार नै त्यो वाद्य यन्त्र छनौट गर्नुको विशेष कारण थियो? सितार नै छनौट गर्नुको विशेष कारण चाहिँ म 2050 सालमा एसएलसी दिएँ मैले। त्यस पछाडि ललित कला क्याम्पस जोइन गरेँ र ललित कला क्याम्पसमा पनि मैले गायन विषयलाई नै लिएर म पढ्न चाहेको थिएँ। तर जहाँनिर म एसएलसी सकेर कलेजमा पढ्दाखेरि मैले अलरेडी गरिसकेका पुराना कोर्सहरू दोहोरेको कारणले मैले नयाँ सब्जेक्ट गरौँ भन्दा सितारलाई मैले अपनाउन पुगेकी थिएँ
र हुन त मैले सितार क्लास 8 पढ्दा पढ्दै पनि मैले अलिअलि त बजाइसकेकी थिएँ। भने ललितला क्याम्पसमै तपाईँले मास्टर्स पनि गर्नुभयो त्यही विधामा? हजुर हजुर। अनि त्यो कलेजबाट तपाईँले स्नातकोत्तर गरेर बाहिर आइसकेपछि यो क्षेत्रलाई कसरी अँगाल्नुहुन्छ भनेर त्यो प्लान सहित आउनु भएको थियो, या अझै पनि म केही समय प्रयास गर्छु कसरी अगाडि बढ्छु भनेर अनि बल्ल तपाईँले चाहिँ सितार नै हो यो गन्तव्यलाई चाहिँ अगाडि लाने भनेर सोच्नु भएको थियो? हजुर, गर्दै गएँ। अब कलेजमा पढ्दाखेरि मेरो जब साथीहरू जति हुन्थ्यो, कोठाभरि साथीहरू हुन्थ्यो र ब्याचलर पढ्ने बेलासम्म जम्मा 2 जना मात्रै त्यहाँबाट ब्याचलर दिएर निस्किने सङ्गीत सितारका विद्यार्थी भए र सोच्दै गएँ किन यस्तो भयो। जस्तै गायन क्षेत्रमा भयो भने चाहिँ थुप्रै स्टुडेन्ट हुन्थ्यो र जतिको त्यति नै निस्किन्थ्यो भने सितारमा चाहिँ किन कम्ती भयो। त्यो रिसर्च गर्दाखेरि त्यो विषयमा चिन्तन गर्दा गर्दा अनि यो बसेर बजाउने बाजा भएको कारणले त यो बाजालाई अलिकति प्रोफेसनली अगाडि लान गाह्रो भएको हो कि भनेर उभिएर पनि ट्राई गरेँ मैले। अलि सानो साइजमा गिटारहरू भए उभिएर अलि लच्केर पनि बजाउनु मिल्यो। त्यस्तै आफूलाई सितारलाई पनि मैले गिटारको परिकल्पना गरेर मैले गर्न थालेँ, ट्राई गर्न थालेँ। अब सौभाग्यवश मैले अब त्यसैमा मैले वर्ल्ड रेकर्ड राख्न पाएँ भनौँ न। सो तपाईँभन्दा अगाडि त्यसरी उभिएर सितार बजाउनेहरू नेपाली माहौलमा थिए कि थिएन? मैले त थाहा पाएको छैन। मलाई थाहा पनि छैन त्यो अहिलेसम्म। सितार खासमा हाम्रो गुरुहरूले पनि मलाई कति त अलिकति यो के गरेको सीतामैया पनि भन्नुभएको छ होइन। तैपनि अब नयाँ तरिकाले यसलाई कसरी प्रेजेन्टेसन गर्न सकिन्छ, म चाहिँ रात दिन यसै विषयमा अलि चिन्तित हुन्थेँ भनौँ न। अझै पनि चिन्तित छु सितारलाई कसरी बढीभन्दा बढी पपुल्यारिटी दिन सकिन्छ यो विषयमा चाहिँ अझै पनि सोचिरहेको छु। युवा पुस्तामा यसको आकर्षण छ या छैन, तपाईँ के पाउनुहुन्छ? आकर्षण नभएको होइन, युवा पुस्ताले सिक्न पनि चाहेको हो। तर अहिले एकदमै फास्ट फुडको जमाना भएको कारणले फास्ट एकदम परिणाम चाहिँ फास्ट खोज्दो रहेछ युवा पुस्ताले। त्यो कारणले चाहिँ सितारलाई अलिक गाह्रो भएको। जस्तै अब गायन विषय सिक्यो भने चाहिँ 5 महिना 6 महिना सिकेर एउटा गीत रेकर्ड गरेर भिडियो गरेर तुरुन्त आउन सकिन्छ अगाडि भनेदेखि सितार अलिकति धेरै समय दिनुपर्ने अलिक गाह्रै विषय भनौँ न। त्यो कारणले पनि अलिक गाह्रो भएको कि भन्ने मेरो। ठ्याक्कै समय भन्नुपर्दा एउटा व्यक्तिले होइन, एउटा नजानेको व्यक्ति जसलाई चाहिँ यो कुराहरू थाहा छैन, उसले हात बसाउँदै गरेर मलाई आयो भन्ने सम्ममा आउनको लागि कति समय उसले खर्च गर्नुपर्छ? त्यो त अब ठ्याक्कै त भन्नै सकिँदैन, किनभने म पनि अहिले पनि सिक्दैछु। मलाई पनि वास्तवमा म पनि मलाई पनि आएको छैन राम्रोसँग बजाउन, गर्दै जाने हो। अब कतिखेर कसलाई कुन चिज मनपर्छ त्यहाँनिर त्यतिखेर क्लिक हुन्छ जस्तो मलाई लाग्छ। यसको विद्यामा लेभलहरू हुन्छ कि हुँदैन? यो लेभल 1 लेभल 2 लेभल सकिँदै गएपछि अनि अलि बढी निपुणता आयो भन्दै जाने त्यस्तो किसिमको कोर्स हुन्छ? एकाडेमिक हिसाबले भन्ने हो भने त मास्टर्ससम्म गर्नको लागि चाहिँ सितारलाई नै सुरुदेखि गर्ने हो भने 8 वर्षमा मास्टर्स डिग्री गर्न सकिन्छ। तर 8 वर्ष चाहिँ यसको सिकाइको लेभलको चाहिँ त्यो बजाइको हिसाबले चाहिँ त्यो माप्न चाहिँ अलिक कठिनाइ हुन्छ, किनभने एकाडेमिक लेभलमा त जति छ त्यो कोर्स अनुसारको जानेपछि भइ नै हाल्छ होइन। मास्टर्ससम्म गर्नलाई 8 वर्ष लाग्छ भनौँ न। एक त सङ्गीत विधा, त्यसमा पनि एकदमै कम व्यक्तिहरूको संलग्नता रहेको सितार वादनमा तपाईँको प्रवेश भएको, अनि यो छनौट गर्दाखेरि घर परिवारबाट कति समर्थन, कति असजिलो त्यस्तो वातावरण बनाएको थियो कि थिएन? अब सुरुमा मैले वास्तवमा मैले सङ्गीत क्षेत्रमा प्रवेश मेरो बुवाको इन्ट्रेस्टको कारणले भएको। बुवा र आमाले हार्मोनियम सिक्नको लागि गुरुलाई घरमा बोलाइएको थियो वास्तवमा। अनि गुरुकै एउटा सजेसन अनुसार यो बच्चाहरू 2 जनालाई पनि सिकाइदिउँ न भनेर मलाई र भाइलाई पनि समावेश गरेर हामीलाई हार्मोनियम सिकाइएको। फर्स्टमा भजनहरू सिकाइएको, परम्परागत तवरले जुन त्यो अँध्यारो कोठामा बसेर बजाउनु पर्ने, कसैले देख्न नहुने, झ्यालमा पर्दा लाएर बजाउनु पर्ने, अरूले हेर्न नहुने भनेर त्यस्तो। अनि हरेक हप्तामा नाट्येश्वरको पूजा गरेर अनि महिनाको एकचोटि गुरु पूजा लगायत नाट्येश्वरको मन्दिर गएर
पूजा गरेर अनि 14 महिनाको लगातारको ट्रेनिङमा म पनि त्यसमा गएको इच्छाले परेको थिएँ। अब अलिकति समय बित्दै गएपछि चाहिँ मेरो इन्ट्रेस्ट पनि अझै बढ्दै गयो र अनि पछि आमाले अलिकति मलाई स्ट्रिक्ट गर्न थाल्नुभयो। अनि छोरी मान्छे यो गीत गाएर केही हुँदैन भनेर अनि स्ट्रगल घरदेखि सुरु भयो भनौँ न। तर भित्रदेखि आएको तीव्र चाहनाको कारणले अब र मेरो आफ्नो पनि जिद्दी स्वभावको कारणले चाहिँ आमाले मलाई जति नजाऊ भन्दाखेरि पनि उल्टो झन् मलाई इन्करेज भयो। त्यस्तै खालको भए भनौँ न म बचपनमा। ओके, सो तपाईँको यो सङ्गीततर्फको यात्रा र यहाँसम्म आइसक्नु भएको यो यात्राको विभिन्न पाटोमा फेरि पनि कुरा गर्नेछौँ। अहिले भने एउटा सेगमेन्ट हामी सुरु गर्दैछौँ तपाईँसँग। यसमा तपाईँले एक शब्दमा उत्तर दिने प्रयास गर्नुहोला। प्रश्नहरू यसरी जान्छ। जीवनलाई एक शब्दमा परिभाषित गर्नु पर्यो भने जीवन के होला? समय। यसै गरेर प्रेमलाई एक शब्दमा परिभाषित गर्नु पर्यो भने? प्रेम हो, सत्य। विवाहलाई एक शब्दमा परिभाषित गर्नु पर्यो भने? सामाजिक सुरक्षा। मित्रतालाई एक शब्दमा गर्नु पर्यो भने? विश्वास। सङ्गीतलाई एक शब्दमा परिभाषित गर्नु पर्यो भने? मानव शरीर विज्ञानको नभई नहुने अपरिहार्य तत्त्व। सफलतालाई एक शब्दमा परिभाषित गर्नु पर्यो भने? सेटिस्फ्याक्सन भनौँ न। सुख, ह्याप्पिनेसलाई एक शब्दमा डिफाइन गर्नु पर्यो भने? सुख भनेको सन्तुष्टि नै हो। दुःखलाई एक शब्दमा परिभाषित गर्नु पर्यो भने? असन्तोष। परिवारलाई एक शब्दमा परिभाषित गर्नु पर्यो भने? संसार। तपाईलाई रिस उठ्ने शब्द कुनै छ भने के होला? क्रिटिसाइज। तपाईलाई डर महसुस गराउने कुनै शब्द छ भने के होला? डर वास्तवमा त्यो डराउनु पर्ने कारण त होइन, तर मलाई डर लाग्ने चाहिँ जुन यो के भन्छ सुपर नेचुरल पावर हुन्छ नि, त्यस्तोको जस्ट एउटा फिलिङ्स, त्यो कहिले देखेको छैन, त्योसँग मलाई डर लाग्छ। अल्छी महसुस गराउने कुनै शब्द? के भन्नु, यसको चाहिँ मसँग एन्सर छैन। सीता, तपाईले आफूले आफूलाई परिभाषित गर्नु पर्यो भने 3 शब्दमा के हुन सक्छ? 3 शब्दमा सीता कस्तो व्यक्ति? 3 शब्दमा? हजुर। 3 शब्द? हजुर। सङ्गीत 1 नम्बर, जीवन अनि समय। हामी अर्को सेगमेन्टमा प्रवेश गर्छौँ। यसमा म तपाईलाई 3 वटा अप्सन दिन्छु, त्यो मध्ये तपाईलाई बेस्ट लागेको एउटा अप्सन तपाईले उत्तरको रूपमा दिनु पर्ला। तपाईलाई मनपर्ने पहिरनको विकल्पहरू तपाईलाई दियो भने साडी, कुर्ता र लेहेंगामा कुन छनौट गर्नुहुन्छ? कुर्ता। यस्तै गरेर रातो, पहेँलो र नीलो रङको छनौटमा कुन चाहिँ रङ तपाईको फेभरेट होला? मलाई रेड बढी मन पर्छ। गरगहनामा सुन, हीरा र चाँदी? हीरा। गुलियो, अमिलो र पिरो स्वादमा कुन चाहिँ? अमिलो। पिरो पनि मन पर्छ मलाई। फलफुल, हरियो सागपात या मासुको परिकार? मासु। तपाईलाई यी मध्ये कुन चाहिँ मन पर्दैन? कपाल झरेको, नङ भाँच्ने गरेको, मोटाउँदै गएको? मोटाकै मन पर्दैन। यसै गरेर घरिघरि मिस कल गरिरहने, प्रश्न सोधिरहने या सँगै बसेर पनि चुपचाप बस्ने, यो मध्ये कस्तो मान्छे मन पर्दैन? प्रश्न एक्चुअली फेरि पाउ न। मिस कल गरिरहने, प्रश्न सोधिरहने, सँगै बस्दाखेरि चुपचाप बस्ने? मिस कल गरिरहने मन पर्दैन। अहिले त सामाजिक सञ्जालको समय छ। तपाईलाई इन्स्टा, ट्विटर र फेसबुक यो मध्ये कुन चाहिँ बढी चलाउन या बढी त्यसमा सक्रिय हुनुहुन्छ? म फेसबुक। यी दिवसहरू मध्ये तपाईलाई मन पर्ने या तपाईले प्राथमिकता दिने कुन चाहिँ होला? बाल दिवस, महिला दिवस, प्रेम दिवस? प्रेम दिवस मन पर्छ मलाई।
यी शब्द मध्ये तपाईलाई चिनाउने शब्द कुन होला? मिलनसार, सहनशील, इमानदार। इमानदार छु जस्तो लाग्छ। यसै गरेर यी तीन मध्ये तपाईलाई चिनाउने कुन शब्द? सहयोगी, सकारात्मक, साहसी। साहसी। ओके, यी तीन शब्द मध्ये तपाई कुन होइन? अल्छी, घमण्डी, स्वार्थी। म स्वार्थी होइन। ओके, घमण्डी छु यसै म, गरेर स्वार्थी चाहिँ होइन। यसै गरेर यी मध्ये कुन होइन तपाई? झनक्क रिसाउने, भनेको कुरा नबुझ्ने र प्रश्नको उत्तर दिइरहन मन नपराउने। थर्ड वान। अनि मैले तपाईलाई प्रश्न गरिरहेछु, यसको अर्थ तपाईलाई मन परिरहेछ हैन? अहिले त कार्यक्रम नै त्यही छ हैन, तर अरू बेला चाहिँ ओके। सो हामीले अफ स्टेजमा कुरा गर्दा तपाईले आफ्नो कलेजमा अध्यापन पनि गराउनु भयो भनेर जानकारी भयो हामीलाई। सो त्यतिखेर त विद्यार्थीहरूले प्रश्न गरिरहन्छन् नबुझेको। सो त्यतिखेर चाहिँ कसरी त्यो कुरालाई चाहिँ ह्यान्डल गर्नुहुन्छ? त्यो भनेको अलगै कुरा भयो, किनभने अब त्यहाँ प्रशिक्षण दिनै गइसकेपछि त प्रश्नको उत्तर त दिनै पर्छ, सबैलाई चित्त बुझाउनै पर्छ, बुझ्ने गरी कोर्सहरू बुझाउनै पर्छ भनेदेखि व्यक्तिगत रूपमा चाहिँ त्यो सोधिरहेको भनिरहेको चाहिँ अलि मलाई मन पर्दैन। क्रिटिसाइज गरिरहेको त्यो चाहिँ अलि सो तपाईले ललित कला क्याम्पसको अध्ययन सकिसकेपछि तपाई भारतको कलकत्ता जानुभयो, या त्योभन्दा अगाडि कलकत्ता जानुभएको थियो रविन्द्र भारती विश्वविद्यालयमा? हजुर, म ब्याचलर लेभल ललित कलामा सकाएर त्यतिखेर मास्टर्स डिग्री नेपालमा खुलेको थिएन। के गरौँ भएर अनि फेरि ब्याचलरमै म स्कलरसिप पाएर फेरि दोहोऱ्याउन गएको भनौँ न। मेरो ट्रिपल ग्रेजुएसन भएको छ। यहाँ पनि 3 इयर्स कोर्स सकाएँ, अनि पढ्ने ठाउँ अझै भएको छैन, नेपालमा थिएन त्यति बेला 2004 मा। अनि फेरि म कोलकाता गएर फेरि ब्याचलरै मैले त्यहाँ पनि फेरि दोहोऱ्याएको भन्नु पर्यो। सो त्यतातिरको पढाइ र यहाँको पढाइमा केही विशेष भिन्नता पाउनुभयो? कोर्स एउटै थियो खासमा। अब यहाँ ललित कला पढ्दै पनि मैले कलानिधि इन्दिरा सङ्गीत महाविद्यालयमा त्यही सेम कोर्सहरू पढाउँथेँ भनौँ न। त्यहाँ पढाउने चिज फेरि म इन्डिया गएर पढ्दाखेरि खासै मेरो लागि चाहिँ के पनि गाह्रो भएन, त्यही चिज दोहोऱ्यो मात्रै हो। अनि मैले त्यहाँ गएर अब आफूले 6 वर्ष यता कलानिधि इन्दिरा सङ्गीत महाविद्यालयमा पढाएको चिज र कलेजमा 3 वर्ष पढेको चिजलाई फेरि त्यहाँ दोहोऱ्याउनु पर्दाखेरि मेरो लागि खासै अब के गरौँ भन्दाखेरि त्यहाँ गएर चाहिँ मैले म्युजिक थेरापी चाहिँ अलिकति सिकेर आउने मौका पाएँ भनौँ न। सङ्गीतद्वारा उपचार पद्धति भनेर मैले 3 वर्ष अलि बढी त्यसलाई टाइम दिएँ। कलेजको कोर्स त खासै गाह्रो भएन मेरो लागि। अनि उतातिर त्यो अध्ययनको क्रममा जुन कुरा तपाईले यहाँ सोचेर थालनी गरिसक्नु भएको थियो, स्ट्यान्ड गरेर सितार बजाउने, सो त्यो पार्टलाई उतातिर पनि तपाईले प्रयोगमा ल्याउनु भयो? कहीँ कतै परफर्म गर्ने त्यस्तो मौकाहरू जुर्यो कि जुरेन? त्यति बेला मैले उभिएर बजाउन चाहिँ ट्राई गरेको थिइनँ। त्यो उताबाट फर्केर आएपछि अब कसरी सितारलाई अगाडि बढाउने भनेर सोच्न थाल्दाखेरि चाहिँ एउटा अब उभिएर एकचोटि ट्राई गर्दा के हुन्छ भनेर मैले त्यो ट्राई गर्न खोजेको हो। अनि त्यो पहिलो प्रस्तुति कहाँ दिनुभएको याद छ होला? पहिलो प्रस्तुति मलाई लाग्छ हाम्रो गिटारको अनिल साई दाईसँग उहाँको प्रोग्राममा मैले के भन्छ हाम्रो के क्लब त्रिपुरेश्वरमा एउटा हल छ नि ठुलो, नामै बिर्सेँ हलको। हजुर, त्यहाँ चाहिँ मैले पर्फर्म गरेँ जस्तो लाग्छ। अनि अरू ठाउँमा पनि मैले फाटोफुटो उभिएर चाहिँ बजाउन थालेकी थिएँ। अनि यसरी सार्वजनिक रूपमा हजुर, धेरैजनाले नसोचेको कल्पनाभन्दा बाहिर आएको धेरै जसो अवस्थामा सितार वादकहरूले बसेर नै बजाएको वाद्ययन्त्र मानिन्छ र तपाईले उभिएर बजाउने प्रयास पनि गर्नुभयो र सार्वजनिक रूपमा देखिनु पनि भयो। प्रतिक्रिया कसरी वा कस्तो पाउनुभयो? बसेर बजाउँदाखेरिको पब्लिकको रियाक्सन हजुर
बसेर बजाउँदाखेरिको पब्लिकको रियाक्सन र उभिएर बजाउँदाखेरिको पब्लिकको रियाक्सनमा चाहिँ धेरै आकाश र पातालको फरक आयो र मैले उभिएर बजाउँदाखेरि उभिएर बजाउने भइसकेपछि मलाई दीपक बजाचार्य दाजुको प्रोग्रामले पनि मलाई अफर गर्नुभयो र 20औं हजारको मासमा म उभिएर सितारलाई बजाउने मौका पाएँ। बसेर नै बजाएको भए सायद त्यो प्रोग्राममा म फिट हुँदिन थियो होला। त्यो कारणले पनि उभिएर बजाउँदाखेरि मान्छेहरूले मन पराएकै कारणले पनि अब उभिएरै बजाउँछु भन्ने मलाई लागेको हो। सो गिटारको तौलको तुलनामा सितार उभिएर बजाउँदाखेरि पक्कै पनि वजनमा त बढी नै होला। कति तौलसम्मको तपाईँले अलिकति बोकेर बजाउनुहुन्छ? सितार त मसँग जुन छ त्यही नै सितार हो, जुन नर्मल सितार जुन बजारमा पाइन्छ त्यही नै सितार हो। वेटको हिसाबमा गिटारभन्दा हल्का अलिकति साइजको हिसाबले पनि अलिक ठुलो र अलिक वेटी त हुन्छ नै। सो पहिलो प्रस्तुति तपाईँले अहिले हामीलाई जानकारी गराउनुभयो। सार्वजनिक रूपमा पर्फर्म गरिरहँदाखेरि दाल भात तरकारीको कुरा पनि आउँछ, जसलाई हामी पैसासँग तुलना गर्छौँ। आम्दानी भएको पहिलो प्रोग्राम चाहिँ कुन होला? अब प्रोग्राममा त आम्दानी त सानो ठुलो जस्तो प्रोग्राममा पनि हुन्छ होइन। ठुलो प्रोग्राम भन्दा सानो प्रोग्राममा आम्दानी चाहिँ बढी हुन्छ हाम्रो सितार मेरो अनुभवमा चाहिँ, मेरो केसमा चाहिँ। सोलो कन्सर्ट गर्दाको समय र अरू सङ्गीतकर्मीहरूसँगको तालमेलमा काम गर्दा त्यो आर्थिक लाभ त सोलो कन्सर्टमा अलि बढी हुन्छ होला। सोलो कन्सर्टमा त अब नेपालको उसमा परिप्रेक्ष्यमा कुरा गर्ने हो भने त अहिलेसम्म टिकट बेचेर हामीले प्रोग्राम गरेको छैन भनेदेखि आफ्नो प्रोग्राममा चाहिँ घाटा हुन्छ। अरूको प्रोग्राममा बरु पे गरेर हामीलाई पे गरेको हुन्छ। तर एउटा आफ्नो प्रोग्राममा चाहिँ एउटा सेल्फ सेटिस्फ्याक्सन चाहिँ हुन्छ। ओके, तपाईँलाई नेपाल आर्ट्स प्रोग्राम NIAP को एम्बेसडर पनि घोषित गरिएको थियो युके नेपाल फ्रेन्डशिप सोसाइटीबाट। यो मौका कसरी जुर्यो होला यहाँलाई? अब हाम्रो अलान सर चाहिँ मेरो धेरैवटा प्रोग्राम हेर्ने व्यक्ति मध्येमा उहाँ हुनुहुन्छ। मलाई युके लाने प्रस्ताव पनि दिनुभएको थियो। पहिला कलेज पनि यहाँ नेपालमा नपढाइकन उतै गर्ने हो कि भन्ने खालको पनि प्रस्ताव भएको थियो। जतिखेर म ठमेलमा अलि बिजी थिएँ उहाँको मेरो हस्बेन्डको बिजनेसको कारणले गर्दाखेरि। अब त्यो कारणले उहाँ एकदम मसँग इम्प्रेस हुनुभयो, मेरो पर्फर्मेन्ससँग इम्प्रेस हुनुभयो र उहाँले मलाई बनाइदिनु भयो। अहिले हामी केही तस्बिरहरू स्क्रिनमा सेयर गर्दैछौँ जुन तपाईँको प्रोफेसनल करियरसँग जोडिएको छ। हामी यहाँबाट स्टार्ट गर्छौँ। सो यो लगभग 1 वर्षभन्दा अलिक बढी समय अप्रिल महिना 2019मा तपाईँले वर्ल्ड बुक अफ रेकर्ड्सबाट आफ्नो नाम दर्ता गर्नुभएको थियो फर्स्ट वर्ल्ड फिमेल स्ट्यान्डिङ सितार पर्फर्मरको रूपमा। सो यो तस्बिरको माहौललाई एकचोटि सम्झिँदाखेरि कस्तो अनुभव हुन्छ भन्नुहोस् त? जीवनमा पहिलो पटक म अलिकति सफल भएँ कि भन्ने चाहिँ महसुस गरेको। मैले यति गरेको मैले अपेक्षा गरेकै थिइनँ कि मैले वर्ल्ड रेकर्ड राख्छु होला भनेर मैले अपेक्षा गरेकी थिइनँ। सौभाग्यवश यो भनौँ न एउटा सच्चा मित्रको सहयोग र अब मेरो भित्रदेखिको जुन गर्ने चाहना त्यो चाहिँ यो प्रोग्रामले चाहिँ अलिकति केही हदसम्म गन्तव्यमा पुर्याएको हो कि जस्तो महसुस भएको। सो यसपछिका दिनमा तपाईँलाई अब पर्फर्म गर्नको लागि अफरहरू बढेको महसुस भयो या भएन? पर्फर्मेन्स त गरिरहेकै छु। खासै यही ओल्ड रेकर्ड राखेकै कारणले प्रोग्रामहरू बढेको भन्ने चाहिँ मलाई महसुस चाहिँ छैन अझै पनि। यो तस्बिर कतिखेरको र कुन अवस्थाको भनिदिनुहोस्? यो चाहिँ वर्ल्ड रेकर्ड राखिसकेपछिको मलाई हाम्रो भवानी राणाजीहरूले इन्भाइट गर्नुभएको प्रोग्राम हो। नेसनल एक्सलेन्स अवार्ड भनेर प्राप्त भएको थियो। हजुर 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 हजुर। यो तस्बिर कतिखेरको? यो चाहिँ हाम्रो राष्ट्रपति भवनको प्रोग्रामको।
राष्ट्रपतिज्यूले मेरो प्रोग्राम देखेर त्यहाँ अरू हाम्रो एम्बेसडरहरू पनि हुनुहुन्थ्यो, सबै उसको जर्मन एम्बेसडरले आएर मलाई हात मिलाउनु भएको यो प्रोग्राममा चाहिँ एक्सिलेन्ट भनेर एकदम तारिफ गर्नुभएको, बेस्ट पर्फर्मेन्स भन्नुभएको हाम्रो त्यो दिनको सबै पर्फर्मेन्स मध्येमा। हजुर केपी ओली हाम्रो मन्त्री प्रधानमन्त्रीज्यूले पनि एकदम तारिफ गरेर जानुभएको प्रोग्राम। सो यो कुनै रेकर्डिङको अवसरको थियो? हजुर, यो रेकर्डिङको अवसरको हाम्रो जीवन राई ज्यू सङ्गीतकार तथा वरिष्ठ तबलावादक हुनुहुन्छ, उहाँ चाहिँ उहाँको गीतमा मैले सितार बजाउने अवसर पाएको यो चाहिँ। यो तस्बिर यो चाहिँ भिडियो द बिगिनिङ भन्ने धुनको सुटिङको बेलाको तस्बिर हो। यो चाहिँ मैले स्पोन्सर पाएको थिएँ। यो चाहिँ हाम्रो प्रियङ्का कार्कीज्यूले यो गीतमा खेल्नु भएको छ। देव राउतजीले यसमा यो गीतमा स्पोन्सर गर्नुभएको हो। अर्को धुनको यो चाहिँ के डान्सिङ रोजेज भन्ने धुनको। यो चाहिँ शुभबहादुर सुनाम सरको प्रोग्राममा मैले बजाउने अवसर पाएको, लाइभ कन्सर्ट थियो उहाँको। यो चाहिँ हाम्रो जीएम सर नियुक्ति भएर आइसकेपछिको हाम्रो राष्ट्रिय नाचघरमा उहाँलाई स्वागत गरेको बेलाको प्रोग्रामको फोटो। यो चाहिँ मैले एफएममा इन्टरभ्यू गरिराख्दाखेरि यो पाटनको पक्नुहोस् है, यो पाटन हजुर हो, पाटनमा हाम्रो एउटा नामै बिर्सेँ, आरजे रञ्जित समथिङ, मैले नाम बिर्सेँ उहाँको, त्यो प्रोग्रामको। यो चाहिँ फोटोसुट गर्दाखेरिको फोटोसुट। यो चाहिँ उसमा के भन्छ, यो प्रोग्रामको, यो चाहिँ टेलिभिजनको प्रोग्रामको प्रोग्राम। हजुर हजुर, शुभबहादुर सर हाम्रो यो चाहिँ जुगल दाईसँगको। शुभबहादुर सर हाम्रो तबलामा सर हुनुहुन्छ अच्युतराम भण्डारी। यो चाहिँ जुगल दाईसँगको धुन रेकर्डिङ गर्दाखेरिको फोटो। त्यो इच्छा आकाङ्क्षा र अनि सोखको विषयवस्तु अहिले तपाईँको लागि प्रोफेसनल करियरको रूपमा अगाडि आएको छ। सो यसरी अहिलेको अवस्थामा रहँदा तपाईँको विगतलाई सम्झिँदाखेरि त्यो यात्रा कति सजिलो कति गाह्रो भएर यहाँसम्म आएको महसुस हुन्छ? कुनै पनि यात्रा सजिलो त पक्कै पनि हुँदैन, जुनैसुकै क्षेत्रमा होस्। अब पहिला यदि साम दाम दण्ड भेद सबै युज गरेर ज्यानै फालेर सङ्गीतको लागि नहोमेको भए म आज यति बजाउन सक्ने हुन्थिनँ होला। र मसँगै सिकेका साथीहरूले पनि अहिले कतिपय साथीहरूले सितारै छोडिसकेको अवस्था छ भनेदेखि सितारमा रहिरहनु र एउटा दुईवटा प्रोग्राम भए पनि पाइरहनु गरिरहनु र सङ्गीत क्षेत्रलाई मैले यो अगाडि अहिले भनौँ न नै रहनु यही नै ठुलो कुरा हो जस्तो लाग्छ। विशेष गरेर तपाईँले प्रोग्राम गर्नको लागि आउने त्यो अफर र अवसरहरू सिजन वाइज छ, जस्तो माहौल वाइज भनौँ न, त्यस्तो कुनै त्यस्तो परिस्थिति प्रक्रियाहरू त्यस्तो हुन्छन् या अल टाइम जहाँ पनि जतिखेर पनि हुनसक्छ भन्ने छ? जहाँ पनि जतिखेर पनि हुनसक्छ। हुन चाहिँ कुनै कुनै प्रोग्राम सिजन वाइज पनि हुन्छ। दसैँको बेलामा दसैँकै धुनहरू अफर गर्नुहुन्छ भनेदेखि अब न्यु इयर इभ भयो, क्रिसमस इभ भयो, त्यो विशेष दिनहरूमा पनि हुन्छ। त्यसको अलावा पनि अब कसैलाई सितारको आवश्यकता पर्यो र प्रोग्राम कतै भइरहेको छ भने कुनै पनि बेला पनि हुनसक्छ। सो अघि कुराकानीको क्रममा तपाईँले म्युजिक थेरापी लर्न गरेर आउनु भएको पनि हामीलाई अवगत गराउनु भएको थियो र बिचमा तपाईँले म्युजिक थेरापिस्टको पनि काम गर्नुभएको थियो। यो अनुभव चाहिँ कस्तो रह्यो? म्युजिक थेरापी भनेको एउटा सम्पूर्ण मानव जगतको लागि नभई नहुने तत्त्व हो, चिज हो, जुन सङ्गीतद्वारा अब हाम्रो औषधि विज्ञानले पनि
काम नगरिसकेको अवस्थामा पनि सङ्गीत विज्ञानले काम गरेर निको भएका कतिपय उदाहरणहरू छन्, थुप्रै उदाहरणहरू छन् र सबै मानव जातिको लागि नभई नहुने अपरिहार्य तत्त्व नै मान्नुपर्छ। यसमा चाहिँ बिरामीलाई अगाडि राखेर अनि उसलाई धुन बजाउने हो या बिरामीको आवश्यकता अनुसार कसरी काम गर्ने? सुरुमा बिरामी आफैले पनि अथवा कोही पनि व्यक्तिले आफैले इच्छा गर्नु पर्यो, मैले यो चिजलाई अनुभव गर्न चाहन्छु भन्ने कुरा फिलिङ्स गर्नु पर्यो। त्यस पछाडि मैले आफै अनुभव गरे अनुसार म ठमेलमा हुँदाखेरि दिनमा 1 घन्टा ट्रिटमेन्ट गराउँदा 3 दिनमा चाहिँ रोगीको 75% सम्म चाहिँ उसको विशेष रोगहरू चाहिँ ठिक भएको प्रमाण चाहिँ भेटेको छ र त्यो रोगीको रोगको अवस्था हेरेर पनि हुन्छ र त्यो थेरापी लिने उसको चाहना इच्छा कति छ त्यसमा पनि भर पर्छ। कति चाँडै निको हुने अथवा अलिक धेरै टाइम लाग्ने त्यो बिरामी आफैमा पनि भर पर्ने कुरा हो र म्युजिक सुनाएरै गर्ने एउटा प्रोसेस हो यो चाहिँ। त्यसलाई अहिले पनि निरन्तरता दिइरहनु भएको छ वा यो कहीँ कतै विश्राम हुन पुगेको छ? मैले घरमा त आफै अलिअलि गरिरहेकी छु र कतै जाँदाखेरि अथवा कसैलाई केही भइरहेको छ भन्यो भने उहाँहरूलाई मैले तुरुन्त उपचार पद्धति बताएर पनि जस धेरै नै राम्रो भएको चाहिँ पाएको छु। यहीँ घर नजिकै एकजना हाम्रो टोलको दाइ पर्ने एकदमै बिरामी हुनुभएको थियो, हस्पिटल बसेर आउनु भएको थियो र घर जाँदा उहाँले बोल्नै सक्नु भएको थिएन, आवाजै आएको थिएन। उहाँलाई म हेर्न जाँदाखेरि 10 मिनट जति एकछिन गराएँ र घरमा भने यसरी नै उहाँलाई गराइदिनुहोस् है भनेर भन्दाखेरि 3-4 दिन गर्दाखेरि धेरै कम भएको छ र उहाँको स्वरहरू भन्ने चाहिँ भयो कि। सङ्गीततर्फको यात्रा सँगसँगै तपाईँलाई हामीले नाटक विधामा पनि, हुन त हामी दुवैजना एउटै नाट्य क्षेत्रबाट एउटै ब्याचको विद्यार्थीको रूपमा थियौँ सांस्कृतिक संस्थानमा र 1-2वटा रङ्गमञ्चको प्रस्तुतिमा हामी सहकार्य पनि गरेका थियौँ। सो त्यो बेलाको सम्झनालाई कुरा गर्नुपर्दा नाटक विधाको विद्यार्थी भएर कसरी चाहिँ प्रवेश भयो तपाईँ? नाटक त हामी यो संसारमा वास्तवमा भन्यो भने हामीले नाटक सिके पनि नसिके पनि हामी एउटा अभिनय नै गर्न आएका हौँ यो संसारमा र नाटक सब्जेक्ट एकदम रमाइलो विषय हो मेरो लागि चाहिँ। सो त्यो चाहिँ योजना बनाएर आउनु भएको थियो वा योजना विहीन भएर तपाईँ त्यतातिर पुग्नु भएको? त्यति बेला म त्यो नाटक सिकिराख्दाखेरिको अवस्थामा चाहिँ मैले सङ्गीत साधना गरेको म्याक्सिमम धेरै टाइम त्यही बेला नै थियो वास्तवमा भन्यो भने। जुन त्यो नाटकको जुन एक्सर्साइजहरू गराउनुहुन्थ्यो, जुन मेन्टली जुन एक्सर्साइजहरू, फिजिकल एक्सर्साइजहरू कारणले गर्दाखेरि त्यतिखेर त्यो टाइमतिर मैले दिनमा 17 घन्टासम्म रियाज गरेको टाइम थियो त्यो वास्तवमा। त्यो नाटकको त्यो क्लासहरूले मलाई सङ्गीतमा सहायकै बनेको थियो त्यति बेला। अभिनयको यात्रालाई अगाडि लाने महसुस भएन या तपाईँले सिक्नुभयो पुग्यो भनेर त्यसलाई त्यसै विश्राम दिनुभयो या अझै पनि तपाईँमा त्यो चाहना छ म कुनै डबलीमा एउटा अभिनेत्रीको रूपमा प्रस्तुत हुन्छु अझै पनि चाहना छ या छैन? चाहना त छ, मलाई गीत गाउने चाहना पनि छ। नाटकमा अझ एकदम रमाइलो हुन्छ यो भनौँ न, नाटक खेल्दाखेरिको त्यो समयलाई त्यो चाहना छ तर पनि अब समयको अभाव भनौँ न। एउटा सब्जेक्टलाई अगाडि बढाउन त धेरै कठिन हुन्छ भनेदेखि मैले धिमे पनि बजाउँछु, धिमे पनि बजाउन आउँछ मलाई। तबला त झन् कलेजमा त पढ्नै पर्ने सब्जेक्ट थियो, त्यो गर्नै पर्ने भए तापनि मैले अब सब चिज छोडेर म सितारलाई प्रोफेसन बनाउँछु भनेपछि सबभन्दा पहिले मेरो जिम्मेदारी भनेको सितारलाई दिनुपर्ने हुन्छ। त्यो कारणले समयको अभावको कारणले मात्रै हो, नत्र मलाई नाटक पनि इच्छा छ, एकदमै रमाइलो लाग्छ। अब गाउने त पुरानो पेसा भयो त्यो झन् तर प्र्याक्टिस गर्न नसक्दाखेरि चाहिँ गाउन चाहिँ नसक्ने रहेछ, एक्टिङ पनि गर्न नसक्नुला अब त्यो प्र्याक्टिस छुटेको कारणले, त्यो समयको कारणले मात्रै हो, नत्र मलाई इन्ट्रेस्ट चाहिँ छ। हाम्रो परिवेशमा, नेपालको परिवेशमा सङ्गीतमा मात्रै लागेर जीवनलाई धान्न सक्ने अवसर अहिले बनिसकेको जस्तो लाग्छ या लाग्दैन तपाईँलाई? अब मेरो भन्ने हो भने त मेरो यो भूकम्पभन्दा अगाडि मेरो रेगुलर इन्कमहरू मन्थली 70,000 to 80,000 हुन्थ्यो भनेदेखि अब एउटा अब
केटा मान्छेलाई नै त्यति गर्नु पर्यो भने अब कति हो मान्छेको लिमिटेसन, त्यो उसमा चाहिँ भर पर्छ जस्तो लाग्छ। म एकदम अब लाख रुपियाँ कमाउँछु, 1.5 लाख रुपियाँ कमाउँछु भनेर हिँड्ने हो भने त त्योभन्दा बढी कमाएकोहरू पनि छ हाम्रो सङ्गीत फिल्डमा। रेकर्डिङमा यदि धाउनुहुन्छ भनेदेखि बढी कमाएकोहरू पनि पाइन्छ भनेदेखि अब कतिपयले स्टेज एउटा पाउनु पनि मुस्किल पनि भएको हाम्रै समाजमा छ भनेदेखि अब के भन्नु यसलाई। सो यो शास्त्रीय सङ्गीत तर्फको विधाबाट कहीँ कतै तपाईँलाई आधुनिक सङ्गीतको विधामा आउन मन गरेको छ या छैन? शास्त्रीय सङ्गीत त नभई नहुने अपरिहार्य तत्त्व हो। हामीले सङ्गीत सिक्दाखेरि शास्त्रीय सङ्गीत नसिकिकन केही पनि हुँदैन। तर शास्त्रीय सङ्गीतले मेरो व्यक्तिगत एकदम नितान्त व्यक्तिगत धारणा मात्रै हो, अन्यथा नलिनु होला सङ्गीतज्ञहरूले। शास्त्रीय सङ्गीत मात्र गर्दाखेरि चाहिँ दाल भात खान अलिक गाह्रो हुन्छ, हातमुख जोड्न चाहिँ गाह्रो हुन्छ। त्यो कारणले चाहिँ मैले शास्त्रीय सङ्गीत सिकेर पनि मैले आफूलाई चाहिँ अलिकति आधुनिकतामा ढालेको हुँ भन्नुपर्छ। अलिकति के भन्छ, भुखा पेटे भजन ना गोपाला भनेर सिकाउनु भएको थियो हाम्रो सर एकजना हुनुहुन्थ्यो। त्यो हिसाबले चाहिँ मैले अलिकति भन्न खोजेँ। तपाईँले आफ्नो म्युजिकल करियरमा 3वटा एल्बम निकालिसक्नु भएको छ, 4थोको तयारी गर्दै हुनुहुन्छ। पहिलो एल्बम निकाल्दाको त्यो अनुभव कस्तो रह्यो? कति सजिलै त्यो एल्बम तयार भयो या त्यो एल्बम तयार गर्नको लागि धेरै नै मेहनत गर्नु पर्यो? मेहनती त म पहिलादेखि बच्चा बेलादेखि नै थिएँ भनौँ न। अनि यो 2004मा रेकर्डिङ निकालेको द ट्रेडिसन परम्परा। त्यति बेला हामी साथीहरू 4-5 जना मिलेर अब सबैले मिलेर पैसा हालेर रेकर्डिङ गरेको धुन थियो त्यो। त्यो पनि ठिकै भयो, राम्रै भयो। त्यस पछाडि इन्डियाबाट फर्केर आएपछि 2008मा मैले टकिङ स्ट्रिङ्सलाई गरेको हो। त्यस पछाडि 2012मा जर्नी अन फ्रेट्स निकालेँ मैले। अनि एल्बमबाट कमाई सन्तोषजनक रह्यो या रहेन? टकिङ स्ट्रिङ्सको पालासम्म त मैले त्यो सिडीहरू बेचेर मैले ठिकै भयो भनौँ न। मेरो इन्भेस्टभन्दा बढी नै मैले उठाएको थिएँ। त्योभन्दा पनि आफ्नो एउटा इतिहास रहन्छ भन्ने कुरा हो सबैभन्दा ठुलो कुरा। प्रोग्रामहरूमा जाँदाखेरि विशेष गरी विदेशको प्रोग्राममा चाहिँ हाम्रो सितार सुनेर हाम्रो सिडी खोजेरै आउने व्यक्तिहरू पाएकी छु मैले। अब मान्छेहरू भनौँ न, एउटा सङ्गीतको कलाकार, राम्रो सङ्गीतज्ञलाई, यो राम्रो कलाकारलाई एकदमै राम्रो रेस्पेक्ट पाउँदो रहेछ बाहिर, जुन चाहिँ नेपालमा अलिक कम छ त्यो कुरा। यसमा दुःख लाग्छ तपाईँलाई? नेपालमा कलाकारहरूको मान सम्मानमा तुलनात्मक रूपले कम हुनु छँदै छैन नि, नेपालमा त छँदै छैन। जुन कुरा हामीलाई अलिकति हौसला दिएको खण्डमा, सरकारी तवरले हामीलाई अलिकति चिनिदिएको खण्डमा हामीलाई अझ काम गर्ने हौसला मिल्थ्यो होला, जुन कुरा चाहिँ अहिलेसम्म पाएको छैन भनौँ न। यसबारेमा सम्बन्धित पक्ष, सरकारवाला पक्षले पक्कै पनि कुनै न कुनै रूपमा नीति नियम त छ, तर त्यसलाई कार्यान्वयन पक्षमा जागरुकता र प्रभावकारिता नआएको हामी सबैले मनन गरिएको र यो कार्यक्रम मार्फत सम्भवतः उहाँहरूको कानमा त्यो कुरा पुगेको अवस्थामा तपाईँको गुनासोलाई फेरि पनि अरू कसैले नगरिदियोस्, त्यो अवस्था आइदियोस् भन्ने हामी चाहन्छौँ। हामी अन्तिम सेगमेन्टमा छौँ र यो सेगमेन्टमा हामी यदि प्रश्न राखेर काम गरिरहेका हुन्छौँ, यदि यानि भविष्यमा यो भइदियो भने के होला भनेर। यदि जनावरले पनि मानिसले जस्तै गीत सङ्गीत सिक्न सक्ने या बुझ्न सक्ने भइदिएको भए कुन जनावर राम्रो सङ्गीतकार बन्थ्यो होला? सङ्गीतद्वारा हाम्रो एउटा प्रुफ भएको कुरा चाहिँ, सङ्गीतद्वारा गाईले धेरै दुध उत्पादन गरेको चाहिँ अलरेडी प्रुफ नै भएको कुरा छ। यो मैले एउटा लेखमा पनि लेखेको छु। साबिकभन्दा तेबर दुध उत्पादन भएको, राग तोडी सुनाएर गाईलाई साबिककै झैँ खाना खुवाएर गर्दाखेरि जुन त्यो म्युजिक सुनाइएको गाईमा र नर्मल गाईमा चाहिँ तेबरको उत्पादनमा चाहिँ फरक भएको पाएको छ भनेदेखि सबै नै अब जनावर वनस्पति विज्ञान भयो। वनस्पति विज्ञानले सुधा पनि सङ्गीतलाई अब्जर्भ गरेको कुरा प्रुफ भइसकेको छ भनेदेखि सबै नै अब हामीले सङ्गीतमा पढ्दाखेरि
कोयलको कुकु त्यो जुन पञ्चम स्वर मानिन्छ कोयलको स्वरलाई, गधाको स्वरलाई घोडाको स्वर पनि छ हाम्रो सङ्गीतमा। त्यो चाहिँ मैले अहिले ठ्याक्कै भन्न सकिनँ। एकचोटि हेर्नै पर्छ बुकमा। सो मानिलो कुनै जनावर सङ्गीतकारसम्म बन्ने क्षमता राख्यो भने कुन जनावर चाहिँ राम्रो सङ्गीतकार बन्छ? अब तपाईँ हामीले फेसबुकमा पनि त कुकुरले गीत गाएको सुनेका छौँ होइन? अब ठ्याक्कै त मलाई भन्न आएन। सो यो यदि मात्रै हो हामीले कल्पना गर्ने काल्पनिक प्रश्नहरूको कुरा हो यो। यदि तपाईँले एउटा बानी आफ्नो बानी सदाका लागि छोड्नु पर्यो भने कुन बानी छोड्न चाहनुहुन्छ? मलाई असाध्यै रिस उठ्छ, रिस छोड्न पाए चाहिँ हुन्छ। यदि फुल भएर फुल्नु परेमा तपाईँ कुन फुल भएर फुल्न चाहनुहुन्छ? रोज। अध्यापन त तपाईँले पहिला पनि गरिसक्नु भएको थियो, तर सङ्गीत नभइकन अरू कुनै विषयमा तपाईँले पढाउनु पर्यो, अध्यापन गराउनु पर्यो भने कुन विषय? वकिल, ल। कानुन विषयमा तपाईँ पढाउन चाहनुहुन्छ। यदि तपाईँको जीवनीमा चलचित्र बन्ने हो भने नेपालको कुन चाहिँ नायिकाले तपाईँको चरित्र निर्वाह गर्न सक्नुहोला या गर्नुहुन्छ तपाईँको चाहनुहुन्छ? फिल्मलाई प्रोफेसनली लाने हो भने त प्रियङ्का कार्की नै सोध्छु होला, तर मलाई मनपर्ने चाहिँ अब करिश्मा मानन्दरहरू, उहाँहरू हुनुहुन्छ पुरानो व्यक्तित्वहरू। यदि संसार भ्रमण गर्नु पर्यो र कुनै सवारी साधन छान्नु पर्यो भने कुन सवारी साधनमा भ्रमण गर्न रुचाउनुहुन्छ? हेलिकप्टर। हेलिकप्टरमा संसार घुम्न चाहनुहुन्छ? हजुर, छिटो हुन्छ नि त। आइतबारदेखि हामी शनिबारसम्म हरेक दिन फरक फरक रङको लुगा लगाउनु पर्यो भने हरेक दिन कुन कुन रङ तपाईँ प्रयोग गर्न चाहनुहुन्छ? आइतबारदेखि हामी सुरु गर्छौँ। मलाई सबै कलर मनपर्छ, मलाई मनपर्ने कलर सबै मनपर्छ कलर। जस्तो एक दिनमा एउटा रङ मान्नु पर्यो भने आइतबार कुन रङ? विशेष अब कसैसँग पैसा लिनुपर्ने छ, मैले इकोनोमिक कारोबार गर्नुपर्ने छ भने डेफिनेटली मैले ग्रिन लाउनु पर्छ होइन। कसैसँग अब मतलब कि प्रेम दिवस मनाउनु छ अथवा कसैसँग लभसँग सम्बन्धित ऊ छ भने मैले रेड लाउँछु होला। अलिकति मलाई धेरै रिस उठिराखेको छ भनेदेखि मैले पहेँलो लाउँछु होला। यदि जिन्दगीभर एउटै तरकारी खाइरहनु पर्यो भने कुन तरकारी खाइरहन मन लाग्छ होला तपाईँलाई, खान सक्नुहुन्छ? मासु भात। मासु भात। मासु भात तरकारी। यदि जिन्दगीभर एउटै पेय पदार्थ पिइरहनु पर्यो भने पानी बाहेक अरू के पिउन सक्नुहुन्छ? मलाई सबभन्दा मनपर्ने पानी नै हो, त्यस पछाडि चिया। चियामा पनि पानी त आइहाल्यो। यदि तपाईँ सितार वादक नभइदिएको भए के हुन्थ्यो होला? म सायद वकिल हुन्थेँ होला। भने वकालत प्रति यति धेरै आकर्षण छ तपाईँको? मलाई मतलब कि मलाई एकदम छिटो पनि रिस उठिरहेको छ र म इगो लिएर काम गर्न सक्छु। इगोले चाहिँ त्यो क्षेत्रलाई अलि हेल्प नै गर्छ होला जस्तो लाग्छ प्रोफेसनली। तो लगभग हामीले 44 मिनट जतिको यहाँसँग कुराकानी गऱ्यौँ। अब थोरै समय हामी कुरा गर्छौँ। तो अबको यात्रा, अबको योजना के होला? मेरो त सितार बाहेक अरू योजना त खासै छैन लाइफमा। अब त्यही नै हो, म्युजिकमा सकेसम्म अब नयाँ पिँढीलाई नयाँ चिजहरू केही दिने कोसिस गर्छु। कतिसम्म सफल हुन्छु त्यति मात्रै फरक हो। जस्तो कुनै सितार वादनको एकाडेमी खोल्ने अनि त्यहाँनिर चाहिँ तपाईँले जसरी प्रारम्भ भएको थियो स्ट्यान्डिङ सितार परफर्मर भनेर, त्यसरी त्यसलाई अझ बढी संस्थागत रूपमा लाने त्यस्तो केही सोच छ? त्यस्तो त मैले केही पनि सोचेको छैन। सबभन्दा पहिले त युवा पुस्तालाई आकर्षण गर्न सफल हुनु पर्यो। जब युवा पुस्ता जबसम्म यसमा आकर्षण हुँदैन तबसम्म यो क्षेत्र अझै पनि बिलाएर जाने सम्भावना हुन्छ। त्यसै कारणले मेरो पहिलो प्रयास त युवा पुस्तालाई सितार सुन्ने बनाउनु पर्यो। त्यस पछाडि जब सुन्ने बानी लाग्छ उसलाई त्यो चिजप्रति बिस्तारै मोह बढ्दै जान्छ र सिक्न थालेपछि त्यसै पनि अब डेफ्टमा पुग्नको लागि टाइम चाहिँ लाग्छ नै भनौँ न।
हजुर। सो आज 2021 जनवरी 1 तारिक, नयाँ वर्ष, नयाँ क्यालेन्डर। चाहे हामीले जुनसुकै क्यालेन्डरलाई मनाए पनि नयाँ वर्षको आफ्नै महत्त्व छ। यहाँलाई नयाँ वर्षको शुभकामना पनि। र यो नयाँ वर्षमा केही नयाँ गरौँ, किनभने 2020मा हामी धेरै नै विश्राम गर्ने बाटो बन्यो। अब त्यो विश्राम गरेको बाटोबाट अब सक्रिय हुने बाटोतर्फ हामी उन्मुख हुनुपर्छ होला, समयले त्यसरी साथ दियो भने। 2020मा थापिरहेका योजनाहरूलाई पुरा गर्ने त्यस्तो केही सोच छ? सिडीलाई नै अब नयाँ अगाडि बढाउने प्रयास गर्छु। नयाँ क्रिएसनहरू, अब नयाँ प्रोग्रामहरू पाइयो भने नयाँ तरिकाले काम गर्ने इच्छा चाहिँ छ ममा। एकदम तीव्र इच्छा छ सङ्गीतको क्षेत्रको लागि केही काम गर्ने। अवसर पनि खोजिरहेकै हुन्छु म सङ्गीतको लागि। त्यही पाइयो भने अब गर्ने अवसर आउनु पर्यो। एउटा भन्छ नि, सबैले एउटा सपना भन्छौँ। कुनै पनि प्रोफेसनललाई सोध्यो भने यस्तो एउटा काम गर्न पाए हुन्थ्यो, र सर्जकहरूलाई पनि यस्तो सङ्गीत सृजना गर्न पाए हुन्थ्यो, पर्फर्मरलाई यस्तो माहौलमा पर्फर्म गर्न पाए हुन्थ्यो भन्ने हुन्छ होला। तपाईँ पर्फर्मर भएर नेपालको त्यस्तो कुन मञ्चमा जहाँनिर धेरैभन्दा धेरै दर्शक श्रोताहरू हुन्छन्, त्यो ठाउँमा गएर मेरो एकल कन्सर्ट दिन्छु भनेर कहीँ कतै त्यस्तो सपना साध्नु भएको छ कि छैन? सपना त एउटा पर्फर्मरलाई त्योभन्दा ठुलो सपना अरू हुनै सक्दैन। त्यो छ नै ममा। र संसारको ठुल्ठुला स्टेजहरूमा ठुलो मासमा आफूलाई पर्फर्म गर्न पाइयोस् भन्ने कामना चाहिँ हरदम नै रहेको हुन्छ मनमा। ओके, सो तपाईँको त्यो कामना पनि चाँडै पुरा होस् भन्ने हाम्रो शुभकामना छ। र तपाईँको चौथो एल्बम पनि चाँडै तयार होस्, र सबैजना जो सङ्गीत प्रेमी हुनुहुन्छ र विशेष गरेर सितार र फ्युजन म्युजिकमा इन्ट्रेस्ट राख्नुहुन्छ उहाँहरूको त्यो कानमा परोस् भन्ने हाम्रो शुभकामना। र अब हामी छुट्टिने बाटोतर्फ उन्मुख छौँ। अन्ततः तपाईँ जस्तै सङ्गीतमा लाग्न चाहनेहरू युवा पुस्ताका पुरुष या महिला, सो उहाँहरूलाई अलिकति प्रेरणा प्राप्त हुने 2-4 शब्दहरू भन्नु पर्यो भने के शब्दहरू राख्नुहुन्छ होला? सङ्गीत सिक्ने चाहना, तीव्र चाहना लिएर आउनुहोस् र धैर्यका साथ साधना गर्नुहोस् भन्न चाहन्छु। ओके, यो छोटो मिठो कुराहरू उहाँले राखिदिनु भयो। सीता मैया राचल, र नाममा सीता र सीता पछाडि दीर्घ इकार र स्वैकारलाई अलिकति तलमाथि गरेर हामीले र जोड्यो भने सितार वादक पनि हुन्छ। सो नाममै सीता र प्रोफेसनमा सितार वादक। सो यो दुईटा शब्दहरूको समन्वयबाट हामी उहाँले गरिरहेको कार्यको केही कुराहरू हामीले यहाँ रिकग्नाइज गर्ने प्रयास गऱ्यौँ। र सीताजीलाई धेरै धेरै धन्यवाद कार्यक्रममा आइदिनु भयो र हामीलाई समय दिनुभयो। थ्याङ्क यू सो मच। रोजिनजीलाई पनि धेरै धेरै धन्यवाद। मनमा गुम्सेका कुराहरूलाई अगाडि ल्याउने मौका दिनुभयो, धेरै धेरै धन्यवाद। साथै 2021 सालको मङ्गलमय शुभकामना। धन्यवाद सीताजी, यहाँसँग कुरा गर्न पाइयो र आगामी दिनमा पनि हामी भेट हुने वातावरण सृजना होस् भन्ने कामना गर्दै यहाँसँग छुट्टिन चाहन्छौँ। उहाँ हुनुहुन्थ्यो सीता मैया राचल, र उहाँसँगको कुराकानीलाई हामी यही बिट मार्दै अर्को प्रस्तुति अर्को समयमा ल्याउने बाचा गर्दै छुट्टिन चाहन्छौँ। यहाँहरू मस्त रहनुहोला, व्यस्त रहनुहोला। मेन्टेन योर हेल्थ एन्ड योर सेल्फ. Be happy, be healthy, and keep on watching Speak to Me. We'll be back in next episode. Thank you so much. Bye-bye.